Nepal Life Insurance presents Crime Files. सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ. Powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. बचत पनि जीवन बीमा पनि नेपाल लाइफ किनकि जीवन अमूल्य छ. Powered by सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई. Divya Cooking Oil. Co-sponsor. जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छौ ब्युटिफुल. अस्ति अम्ला डाबर अम्ला. Associate sponsor. मङ्गलम पाइप्स, ढुक्क जिन्दगी भर. अपराधिक सत्य घटनामा आधारित नेपालकै पहिलो क्राइम एन्ड इन्भेस्टिगेसन सिरिज नेपाल लाइफ इन्सुरेन्स प्रेजेन्ट्स क्राइम फाइल्समा यहाँहरूलाई स्वागत छ. नमस्कार, म रिमा विश्वकर्मा. एउटा खुसी परिवारको ठूलो सपनाहरू, त्यही सपनामा अल्झिएको एउटा बेचैनी, अनि त्यही बेचैनीले निम्त्याएको स्वार्थले कसरी एउटा खुसी परिवारको सपनाहरू भत्किन सक्छ. धीरजन भैया कोई नहीं छी घरे. भैया गेट तो खुले है. भाऊजी बबीता भाऊजी खाना कुछ ही बनल है. अरे भात तो बनल है, खैलौना है. कोई नहीं घरे. सीता भौजी ए भौजी ये कथी भेल केला बड़े चिचियाई छे. भौजी धीरजन भैया कत गेल है? कोई नहीं घरे. घरे में होते कत जेते न है कोई घरे. दरवाजा वहीना खुलले छले, सब घरों के दरवाजा सब. कत गेल होते त की जाने के लिए. चलो तो कनी देख के अभी. चलो ना. कतुक नहीं भौजी देखी ना इल्लू नहीं अभी ना देखना. जैसे खाना पकड़ले है, खैलू नहीं सब. कत गेल होते. चल ना ओनी कनी खोजी छे. भोरे भोरे कत चल गेल होते. गेली कोई पता. चल तो फोन करे छी. मोबाइल लाओ तो कने. मोबाइल लाओ ना. कतै भेला. Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed. कति बेल
ये भैया भाभी नहीं घर है, गेट उट सब खुले है आ खाना ओने के ओने धाइल है बनल। तो कतो गेल होते देखियो ना मोबाइल फोन लगबे छै, मोबाइल अब्बत भी है। मोबाइल हाँ अभी फोन लगैली है, नहीं लगी है। हिजो घरमै हुनुहुन्थ्यो? थियो सर, मैले घरमै देखेको हो। कतै जाने कुरो थियो कि? नहीं सर, कतै जाने कुरा थिएन। भगवत हामीलाई भन्थ्यो होला नि। दिदी मलाई त भन्थ्यो होला कतै गएको भए, तर कतै जानु भएको छैन। कोही नजिकको आफन्तका जानु भएको छ कि त्यता बुझ्नुभयो? बुझेछु सर, कतै जानु भएको छैन, कतै जानु भएको छैन। हेलो के बाबूजी? जी मामा जी अखन तक नहीं मिलले। कहले भैया भौजी घर पर पहुँचल? दरवाजा उरवाजा सब खुले चले। नहीं, घर पर नहीं छे, ताहि द्वारा फोन केलिए। अखन तक नहीं आली दीदी भैया। ससुराली फुफू मामा सबैतिर बुझ्यो सर, कतै जानु भएको छैन। उहाँहरूको मोबाइल नम्बर छ? मोबाइल भाउजूको त मोबाइल छैन, दाइको मोबाइल अहिलेसम्म स्विच अफ छ सर। ठिक छ, उहाँको नम्बर चाहिँ हाम्रो इन्सपेक्टर साहबलाई टिपाएर जानु होला है। हुन्छ सर, हुन्छ। तपाईँ चाहिँ उहाँहरूको छिमेकी? हजुर सर। खाना पकाएर नखाए त कोही नहिँड्नु पर्ने हो। सर, उनीहरूलाई हिँड्न हतार थियो कि? अलि बढी नै हतार थियो जस्तो देखियो। ढोका सोका पनि नलगाई हिँडेका छ। घरमा कपडा दराजहरू सबै सामान जस्ताको त्यस्तै छ। टाढाको सवारी नहुनु पर्ने सर। कहाँ गए त राताराती परिवार? एउटा कुरा भन्नुहोस् त। जी सर, भन्नु। धीरजनजी के गर्नुहुन्छ? सर, दाइ त सिजनको बेलामा घर पेन्टहरू हुन्छ नि, त्यसको ठेका लिनुहुन्छ सर। काम नभएको बेलामा घरमै बस्नुहुन्छ। कहिले काहीँ सर फार्ममा हात बटाइदिनुहुन्छ। कस्तो फार्म? सर, मेरो कुखुरा फार्म छ सर। ए, अनि उहाँको श्रीमती चाहिँ के गर्नुहुन्छ? सर, भाउजू त केही गर्नुहुन्न, खेतीपाती गर्नुहुन्छ। घरमा बस्दाखेरि बच्चा बुच्चीको हेरचाह गर्नुहुन्छ। के भेले रे? के बात? पुलिस आयल छ सर। तपाईँ चाहिँ को? म सर रामलाल र धीरजनको मामा। अनि तपाईँ होइन हिजो बिहान सुरुमा घरभित्र गएको? हो सर। के कामले जानुभएको थियो बिहानै बिहानै? सर, त्यो धीरजन दाइले मैले गाउँको घरमा पेन्ट गर्न भनेको थिएँ। दाइले भन्नुभयो हुन्छ गरिदिन्छु, तर आउनु भएन पेन्ट गर्न, अनि त्यसैले खोज्दै खोज्दै आएको थिएँ सर। तपाईँको परिवारमा को बस्नुहुन्छ? सर, म यहाँ कोठामा एक्लै बस्छु, श्रीमान विदेश बस्नुहुन्छ। तपाईँलाई थाहा छ धीरजनजीको काम कहाँ चलिरहेछ? तू सब काल काम करे काहे नहीं ले? हमरा फुफ्फू के घर जाके रहे, हम तो द्वारे नहीं। तो ठेकेदार अब धीरजन कैला नहीं एले से हमरा नहीं है बुझल। तू सब बेसी पैसा कमा लेले छे? हाँ? चल जो। तपाईको ठेकेदार धीरजन कहिलेबाट काममा आइरहेछ? अस्तिबाट आइरहेछ। अस्तिबाट नै उसको परिवार घरमा छैन। ऊ कहीँ जान्छु भनेर भनेको थियो तपाईँलाई? यो पालि त मलाई केही भन्नु भएको छैन। ल ठिक छ, उसको बारेमा केही खबर लाग्यो भने हामीलाई इन्फर्म गर्नु है। हुन्छ सर, यो धीरजनको परिवारको फोटो। सर, धीरजनको मोबाइल त्यो रात अन्तिमपल्ट बोर्डर छेउमा एक्टिभ भएको थियो, अहिले स्विच अफ देखाइरहेछ सर। गुड।
एकचोटि पारीको पुलिससँग कोअर्डिनेट गर्नुस्। उसको यो परिवारको फोटो त्यता पनि सर्कुलेट गर्नुस् र गाउँमै गएर यो बुझ्नुस् कि धीरजन र उसको परिवारलाई त्यो रात कसैले कहीँ कतै देखेको थियो कि, अनि उसले काम गर्ने ठाउँदेखि लिएर सबै ठाउँमा गएर एकचोटि बुझ्नुस्। हस् सर। घरमा पकाएको खाना जस्ताको त्यस्तै छोडेर ढोका पनि नलगाई आखिर कहाँ निस्कियो त धीरजनको परिवार? पुलिसको अनुसन्धानले यति चाहिँ पक्का गरिसकेको थियो कि उनीहरू आफ्नो मर्जीले निस्किएका थिएनन्। आखिर कसको मर्जीले निस्किए त? के साँच्चै नै उनीहरू कसैलाई पनि खबर नगरेर एक्कासी निस्किएका थिए? यसको उत्तर आउन बाँकी नै थियो। यही बीचमा धीरजनको भाइ रामलालको मोबाइलमा एउटा रहस्यमय मेसेज आउँछ। सर, यो मेसेज अपहरण गर्ने मान्छेको हो त? तपाईलाई धीरजनको परिवारको अपहरण भएको जस्तो लाग्छ? होइन सर, नत्र यो मेसेज के को? दाइ भएको भए त फोनै गरिदिनु हुन्थ्यो नि। अपहरण गर्नेले पनि त यस्तो मेसेज त पठाउँदैन थियो होला, फिरौती माग्थ्यो होला। तपाईहरुलाई किन लागिरहेछ उहाँहरूको अपहरण भयो भनेर? होइन सर, भित्र मनदेखि नै कस्तो कस्तो नराम्रो कुराहरू आइरहेछ, त्यही भएर भनेको। मलाई भित्र आत्मादेखि कस्तो नराम्रो लागिरहेछ दाइको। त्यसमा पनि यस्तो मेसेज आउँछ, म के भनौँ? हेर्नुहोस्, अवस्था हेर्दा उहाँलाई जबरजस्ती लगेको जस्तो देखिँदैन। फेरि उहाँहरूले आफूले काम गर्ने ठाउँ, आफू जान सक्ने ठाउँ कहीँ पनि केही पनि भनेर जानुभएको छैन। धीरजनको इन्डियासँग केही सम्बन्ध थियो? दाइ त सानैदेखि त्यहीँ बसिनुहुन्थ्यो अनि काम पनि गर्नुहुन्थ्यो। नेपाल आएको 6 वर्ष भयो जस्तो छ सर। उहाँको बिहा भएको कति भयो? बिहेको 5 साढे 5 वर्ष भयो जस्तो छ सर। श्रीमान श्रीमती बीच सम्बन्ध कस्तो थियो? के भयो? हेर्नुहोस्, यहाँनिर कुरा लुकाउनु भयो भने उहाँहरूलाई भेटाउन झन् समय लाग्छ। जति बढी समय लाग्यो त्यति बढी खतरा हुन्छ। दाइ र भाउजूको सम्बन्ध एकदम राम्रो थियो, तर 1 महिनादेखि अलिअलि झगडा पर्दै थियो। झगडा? कस्तो झगडा? एकपल्ट दाइ र भाउजूको घर जाँदाखेरि देख, अब मैं ठेक्का पट्टा वाला काम नहीं करने वाला, समझी कि नहीं? इस घर को गिरवी रखकर पैसा निकाल कर बहुत बड़ा फार्म खोलूंगा, समझी कि नहीं? बहुत बड़ा फार्म। वो नहीं रहकर पैसा जो रखबे, हैं? एक फार्म जो खोलबे, आ नहीं चलते तो कथी खाबे, कत रहबे? ज्यादा मत बोल, मुझे मत सिखा, बड़ा ही सिखा। हम मर जाते हैं, नहीं घर बेचा दे। तो तू मरना चाहती है? तब तो मैं तुझे मार कर ही रहूंगा। हस् सर। त्यो मेसेज धीरजनले नै पठाएको हुनसक्छ। नम्बर इन्डियन रहेछ। पारीको प्रहरीसँग फेरि कोअर्डिनेट गरेर नम्बर ट्रेस गर्न लाउनुहोस् तुरुन्तै। हस् सर। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाय सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल।
अलि राम्ररी बार्नुहोस्। हेर्नुहोस् खुट्टा हेराइरहेछ, त्यसलाई छोप्नुहोस्। धेरै गनायो है, 2-3 दिन जति भयो होला। ल राम्ररी बाहिर निकाल्नुहोस् उसलाई। इन्सपेक्टर साहब, यहाँको सबै मुचुल्का निकालेर राम्रोसँग टिपेर ल्याउनुहोस्। हस्। ए गोलु, यता सुन त, तँलाई के भनेको मैले थाहा छस् नि? थाहा छ। केही गडबडी भयो भने तेरो रासलीला यहाँको सबै मान्छेलाई म भनिदिन्छु अनि यो ठाउँबाट तिम्रो पत्ता साफ भइहाल्छ। ए पुलिसले केही सोध्यो तँलाई? छैन सोधेको। ल त्यसो भए अहिले जा। हुन्छ, जा जा। के भयो? किन रिसाएको? के भयो? ज्यादा नाटक नगर्नु। के चलिरहेछ त्यो रामशरण र तपाईँको? त्यस्तो खासै केही होइन। हेर्नु, तपाईँ र त्यो रामशरण मिलेर त के गर्नु भएन बक्ता भाउजूलाई? कस्तो शङ्का गर्छौ तिमी? म त्यस्तो गर्न सक्छु? ज्यादा नाटक नगर्नु। भन्नु छ त भन्नु न त, जानु आफ्नो घर। जुन दिन त्यो हराएको थियो नि, त्यो दिन म फारममा रङ लिएर गएको थिएँ। त्यहाँ जाँदा 2 जनाको झगडा भइरहेको देखाएको थिएँ। छोड़ छोड़। देखो भांजा, जो जितना ही है उतना ही में खुश रहो, वरना अच्छा नहीं होगा। अरे तुम तो चुप ही रहो कंस मामा, सब खेल तुम्हारा है। हाँ हाँ, मैं सब खेल मेरा है। हाँ है, तुम्हारा है सब खेल। जाओ, तुमको जो करना है कर लो, जाओ। जाऊंगा मैं खबर। जाओ जाओ। चलो। रंग लाल चलिए। अरे नहीं करना है इसके यहाँ पेंट, भाई है, कसाई है ये। तपाईँले पुलिसलाई किन भन्नु भएन? रामशरणले हजुरलाई धम्की दिएको थियो। हो सर, भिक्टिम प्रेग्नेन्ट रहेछ। पोस्टमार्टम रिपोर्टले स्ट्रेङ्गल टु डेथ भनिएको छ। भिक्टिमलाई घाँटीमा डोरी अठ्याएर मारिएको देखिन्छ, तर बडी चाहिँ पानीमा अलि बढी दिन रहेको कारणले गर्दा बडी र डोरीमा कुनै प्रकारको फिङ्गरप्रिन्ट्स देखिएको छ। धीरजनको मोबाइल स्विच अन भयो? भएको छैन सर। त्यो इन्डियन नम्बर चाहिँ ट्रेस भयो? मेसेज पठाउने बेलामा त्यो नम्बर पारीको बजारमा एक्टिभ भएको थियो,
तर त्यस पछाडिबाट स्विच अफको स्विच अफ छ सर। यो इन्डिया र धीरजनको केही न केही कनेक्सन त अवश्य छ। हामीले यो धीरजन कहाँ छ एकदमै पत्ता लगाउन जरुरी भइसक्यो। यसो गर्नुहोस्, धीरजनको भाइ र मामालाई धीरजन इन्डियामा कहाँ बस्थ्यो अथवा कहाँ हुन सक्छ एकचोटि राम्रोसँग कडाइसँग सोध्नुहोस् न। हस् सर। फार्म पेन्ट गराएको हो? हो सर, अलिकता पेन्ट गराएको सर। धीरजन आएको थियो यहाँ? ना, धीरजन दाई आउनु भएको थियो नि त, बरु गन्नुलाई पठाइदिएको थियो सर पेन्ट गर्न। धीरजनसँग बाइक पनि छ? नै सर। किन? धीरजन कहाँ बस्थ्यो इन्डियामा पहिला र के काम गर्थ्यो? अब दाई दिल्लीमा बस्नुहुन्थ्यो, अब कहाँ बस्नुहुन्थ्यो त्यो थाहा भएन। बरु मामा कहिले काहीँ दाईसँग भेट्न जानुहुन्थ्यो, मामाले नै सब जानकारी दिनुहुन्थ्यो। हमरा तो वो कहल जो मुझे अब यहाँ दिल नहीं लगता है, मैं अब इंडिया जाऊंगा। मुदा यहन घटना घटा कर चल जेते से तो हमरा विश्वासे नहीं छल। ओ धीरजन बिना जो ये ना कह सकैए से हमरा विश्वास नहीं भ रहल छ मामा। धीरजन पहिला इन्डियामा कहाँ बस्थ्यो? धीरजन पहिला इन्डियामा दिल्लीमा बस्थ्यो। धीरजनलाई मैले एक दुई चोटि भेट्न गएको थिएँ, त्यो पनि 10 वर्ष पहिला। अब अहिले कुन ठाउँमा छ, कता बसिरहेछ मलाई थाहा छैन। ऊ अहिले पनि दिल्ली जान सक्छ त? त्यो पनि म भन्न सक्दिनँ। अब दिल्ली गया छ कि पन्जाबतिर गया छ म कसरी भन्नु। तर उसको बारेमा एउटा हल्ला सुनेको थिएँ कि उतातिर बिहे पनि गरे हो। यो कुराको बारेमा पहिला किन भन्नु भएन त? अब त्यो झुठो हो कि साँचो हो मलाई के थाहा। मेरो भान्जाले यस्तो काम गरेर उतातिर जान्छ, आफ्नो श्रीमतीलाई मारेर, म कसरी भन्न सक्छु तपाईलाई? पक्कै आफ्नो छोरीलाई लिएर इन्डियातिर गएको होला। उहाँहरू को हो? यो रामलालको सालो हो र यो उसको साथी। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। प्रहरीलाई यो कुरा विश्वासै गर्न गाह्रो भइरहेको थियो कि धीरजनले आफ्नो प्रेग्नेन्ट श्रीमतीको हत्या गरेर छोरीलाई साथमा लिएर इन्डिया भागेको थियो। कि साँच्चै एउटा सामान्य व्यक्तिले यस्तो सोच्न या गर्न सक्छ र? यदि सक्छ भने उसलाई के चिजले प्रेरित गर्छ यस्तो गर्न? धीरजनको छिमेकीहरू र आफन्तहरूले भनेको कुरा बाजिएको कारणले गर्दा अब भने प्रहरीले उसको सासू ससुरासँग उनीहरूको सम्बन्धको बारेमा बुझ्ने निर्णय गरेको छ। तपाईको छोरी र ज्वाइँ बीचको सम्बन्ध कस्तो थियो? मेरो छोरी र ज्वाइँ एक अर्कालाई धेरै माया गर्थे। उनीहरू धेरै खुसी थिए। कुनै कुनै खुसीको पछाडि केही लुकेको हुन सक्छ, तपाईलाई थाहा नभएको पनि हुन सक्छ। हामीलाई धीरजनमाथि शङ्का छ। उसले आफ्नो श्रीमतीको हत्या गरेर छोरीलाई लिएर उतै गयो भनेर। किनभने अन्तिमपल्ट उसको मोबाइल बोर्डरकै छेउमा एक्टिभ भएको थियो र ऊ पहिला पनि उतै बस्दै आइरहेको थियो। यो हुन सक्दैन सर। मेरो छोरी बबितालाई ज्वाइँ साहेब धीरजन धेरै माया गर्नुहुन्थ्यो। भर्खरै अस्ति घर आउँदा टफी खाइए? टफी कति तेल लगे छ माया? कहाँ तेल लगी थियो? कमे त लगा दिबे त कते माथा सुखल हो। हां बुढ़िया बेसी माया नहीं कर हमरा। तो तोरा नि माया कर त केकरा करे से? हां तो फिर तय रह जबो। अच्छा ठीक। दीवान जी जी खीर लिया खीर जी। ये वो टू नतनी गाजे नतनी माया के बात बुझल? पंडित जी कहने हैं ए बीच कहना तोरा लड़के हो तू। अरे पंडित जी को थोड़ी बेटा ही होगा, क्या समझे? और बेटे का नामकरण माधु ही करेंगे। अगर माजी नहीं अबे बउआ के नाम हम रखबै हम। भर्खरै फोनमा छोरीसँग कुरा भएको थियो कि छोरीलाई चाहिँ बोर्डिङमा पढाउँछु।
ज्वाइँ साहेब छोरीलाई मार्छ भने मलाई विश्वास लाग्दैन सर, मलाई विश्वास लाग्दैन। यो हुन सक्दैन, यो हुन सक्दैन। तपाईको छोरीको बिहे धीरजनसँग कसरी हुन गयो? मेरो ज्वाइँको मामा रामशरणले नै कुरा ल्याएको थियो। रामशरण? उहाँले त हामीलाई यो भन्नुभयो कि धीरजनको बिहे इन्डियामा भएको छ रे। यो हुन सक्दैन, म विश्वास गर्दैन, हुन सक्दैन। सर, हत्यारा जो कोही भए पनि त्यसलाई नछोड्नु होला, नछोड्नु होला। धीरजन र उसको श्रीमतीको सम्बन्ध कस्तो थियो? श्रीमान श्रीमती बीच झगडा पनि हुने गर्थ्यो? धीरजन र उहाँको श्रीमती बीच कहिल्यै झगडै भएको हेरिएन म। त्यो त मान्छे यति राम्रो, त यति मिलनसार थियो, पति पत्नीमा कहिल्यै पनि झगडा भएको छैन। बरु यो कुरा त्यहाँको नजदिक शर्मिला रहेछ। बरु उहाँलाई एकचोटि सोध्नुहोस्। धीरजन र बबिताको सम्बन्ध कस्तो थियो? उनीहरूको श्रीमान श्रीमती बीच झगडा पनि हुन्थ्यो? सर, त्यो धीरजन दाई बुढाबुढी त एकदम मिलनसार हुनुहुन्थ्यो। उहाँहरूको बिच त यत्रो वर्षमा म कहिले झगडा आएन। त्यो झगडा त त्यो रामशरणको धीरजन दाईसित परेको थियो। कस्तो झगडा? सर, गुनुलाई थाहा छ। उनीहरूको त्यत्रो झगडाको बारेमा तैँले पहिला किन भनिनस्? सर, हामी दुईजनाको बारेमा सबै गाउँलेलाई भनिदिन्छु भनेर धम्की दिएको थियो। धीरजन र बबिताको सम्बन्धमा कुनै पनि समस्या नभएको स्थापित प्रहरीले गरिसकेपछि अब शङ्काको सुई उनीहरूकै नजिकका आफन्ततिर तिर्सिएको थियो। उता रामशरण र रामलालको कुरा पनि बाजिन थालेपछि यो केसमा नयाँ कडीहरू खुल्न थालेका थिए। ए रामशरण, हामीले छरछिमेकमा पनि सोधे, बबिताको आमा बुवासँग पनि सोधे, तर उनीहरूको नराम्रो सम्बन्धको बारेमा कसैले पनि हामीलाई भने। तर दुनियाँलाई थाहा नभएको कुरा धीरजनको अर्को बिहेको बारेमा तँलाई कसरी थाहा भयो रे? त्यो त अब छिमेकी भयो, थाहा नभएको होला। हामी त नजिकको मान्छे आफन्त हो नि, थाहा भइहाल्छ। के बढी बोल्छस्? बबिताको आमा बाउ उसको टाढाको मान्छे, अनि धीरजनको बिहा गराइदिने पनि तै रहेछस्। पहिले किन नभनेको हामीलाई? हो, भन्छ इन्डियाबाट आइसकेपछि मलाई भन्यो कि बिहे गराइदिनु पर्यो, अनि मैले केटी मैले नै खोजिदिएको हो र मैले चाहिँ बिहे नराम्रोको लागि गराएको होइन, राम्रैको लागि गराएको। यसरी गोलो गोलो घुमाएर के भन्न खोजेको? यथार्थ कुरा भन्छस् कि निकालम डन्डी? के तेरो र धीरजनको झगडा किन भएको थियो भन्छस् कि भन्दैनस्? ए, हामीलाई गन्नुले सबै कुरा भनिदिया छ, भन्छस् कि तेरो मुखमा घुसाउ? ए धीरजन, मुख समार के बाज। जेठ भाई छे ता द्वारे हम चुप छियो। दोसर रहते तो क्या कर लेगा तू? मेरे हिस्से का प्रॉपर्टी दिया नहीं, तू ही बढ़ चढ़कर बात करेगा? ए, बड़ जोर से बाजे छे। अदालत तोर हिस्सा दे देलो, बेसे हमर माथा खराब नहीं कर। तूने मुझे ठग लिया, समझा कि नहीं? मुझे मेरे हिस्से का प्रॉपर्टी चाहिए। ए, लाज नहीं लगे छो? इतने दिन इंडिया रहले, कथी कमा के ले ले? एटा फुट्टी करियो ले ले, आकर हिस्सा मांगी छे। ए, ज्यादा मत बोल। भाई था इसलिए चुप था। ए, कल फिर मैं अदालत जाऊंगा। ए, कथी अदालत जेबी? लगाता है। देखो भांजा, जो जितना ही है उतना ही में खुश रहो, नहीं तो अच्छा नहीं होगा। अरे तुम तो चुप ही रहो कंस मामा, सब खेल तुम्हारा है।
हाँ हाँ, मैं सब खेल मेरा है। हाँ है, तुम्हारा है सब खेल। जाओ, तुमको जो करना है कर लो, जाओ। जाऊंगा मैं खबरदार। जाओ जाओ। फेरि नयाँ कथा हो, त्यही भनेको सर। उनीहरूको झगडा सधैँ हुन्थ्यो। धिरजन त्यत्रो वर्ष इन्डिया बसेपछि घरमा आएपछि सम्पत्ति पनि पायो र यता घरमा सबै कुरा रामलालले हेरिरहेको थियो। सम्पत्ति पाइसकेपछि उसको स्वास्नीले चाहिँ सम्पत्ति पुगेन भनेर भन्नु अनि कराई गर्थ्यो सधैँ। र त्यही सम्पत्तिको लागि दुईटै दाजुभाइमा सधैँ झगडा हुन्थ्यो। त्यसो भए दाजुभाइको झगडाको बारेमा हामीलाई पहिला किन भनिनस्? किन भनेन सर, त्यो दाजुभाइको कुरा अदालतबाट कुरा मिलिसकेको थियो। त मैले सोचेँ कि यो कुरा त भन्ने छैन। मलाई यसो कुरा विश्वास लागेन। आज राति यसलाई यही राख्नुहोस् अनि यसले सब साँचो बोल्छ। अनि धिरजनको भाइलाई पनि यही ल्याउनुहोस्। हस् सर। हो सर, दाइले सम्पत्तिको लागि केस गर्नु भएको थियो, तर मैले पनि सबै उसको सम्पत्ति फिर्ता गरिसकेछु सर। अनि झगडा किन भएको थियो? झगडाको कारण मेरो भाउजू नै हो। मेरो भाउजूले सम्पत्तिले पुग्दैन। भाउजूले पाएको सम्पत्तिमा चित्त बुझे थिएन, त्यही भएर दाइसँग किचकिच गर्नुहुन्थ्यो। त्यही रिसमा तैँले भाउजूलाई पनि मारिस्? भन्, दाइको लास कहाँ लुकाछस्? होइन सर, मैले केही पनि गरेको छुइनँ। कसम खाएर भन्छु सर, मैले केही गर्ने गरेको छुइनँ सर। यसलाई लएर मामासँग हालिदिनुहोस्। होइन सर, सर मैले केही पनि गरेको छुइनँ सर। सर मेरो कुरा सुन्नु न सर। यसले भनेको कुरालाई भेरिफाई गर्नुहोस्। कोर्ट गएर यसको केसको बारेमा राम्रोसँग बुझ्नुहोस् अनि रामलाल र रामशरणको कल डिटेल निकाल्नुहोस् तुरुन्तै। हस् सर। कहाँ थियो त यिनीहरू त्यो दिन? नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। सर, धिरजनले आफ्नो भाइ विरुद्ध मात्र मुद्दा गरेका छैन सर। उसलाई बाल्यकालमा भारत लगेर बेचेको अभियोगमा मामा विरुद्ध पनि मुद्दा गरेको छ उसले। उसको मामाले त्यो केसमा 1 वर्ष सजाय पनि पाइसकेको छ सर। सर, रामलाल रामसँग कल अरू त शङ्का लाग्ने कुरा केही छैन सर, तर परिवार हराएको रात रामलाल र उसको सालो बिच राति 10 बजेतिर धेरै पटक कुरा भएको देखिन्छ सर। मैले भान्जालाई काम पर लगाएको हो सर, बेचेको होइन। 1 वर्षको जेल सजाय त्यही भएर पाएको हो? अझ बढी बोल्छस्? रामलालले पो के गरेको हो कि? तँलाई केही थाहा छ कि छैन? मलाई केही थाहा छैन। त्यसो भए तँलाई के थाहा छ रे? भगवान कसम विश्वास गर्नु, मलाई केही थाहा छैन। मैले केही गरेको पनि छैन हजुर। यसो गर्नुहोस्, यसलाई जान दिनुहोस्। तर तँलाई धिरजनले खबर गर्यो भने तुरन्त आउन सम्पर्क गर, बुझिस्? जा, यसको पछाडि एकजना लाउनुहोस्। यसले या त हामीलाई बबिताको हत्यारासम्म पुर्याउँछ या त धिरजनसम्म। अनि त्यस रात सीतादेवीको भाइ विशाललाई गाउँमा कसैले देखाएको थियो कि त्यो पनि पत्ता लगाउनु होला। हस् सर। घटना भएको रात रामलालको सालालाई कतै यो गाउँमा चाहिँ देख्नु भएको थियो? रामलालको सालो विशाल र धुर आथ्यो सर यहाँ, तर एकदमै हतारमा थियो तिनीहरू। अरे
विशाल खै कहाँ छ विशाल ए समाउनु उसलाई ए तिमीहरूले हामीलाई देखेर किन भागेको डर लागेर हामी भूत हो ए अब तिमीलाई जे थाहा छ नि भटभटाउन थाल कसम सर मलाई केही थाहा छैन सर केही थाहा छैन बोल अस्ति राति तिमीहरू कहाँ थिइस् अभी घरमै थियो सर घरमै थिइस् त्यसो भए त्यो रात रक्सी लिन चाहिँ को आएको थियो गाउँमा अनि तेरो भिनाजुले तँलाई त्यति राति कल चाहिँ किन गरेको थियो अनि तेरो मोटरसाइकलको साइड लाइट त्यो धीरजनको घर अगाडि कहाँबाट आयो कसरी आयो ल भन सर खासमा रामलाल बिराजुको मोबाइलबाट दिदीले फोन गरेर धीरजनको घर आउन भन्नुभयो भाइले मोबाइल इंडिया के बॉर्डर में पोसे वही जाके फेंक दे और दोनों लाशों फेंक दे तू पैसा की टेंशन नहीं ले तोरा पैसा 40-50 रुपए हम दे देबो हाँ हम दे देबो ए विशाल तू चिंता क्या कर हम देव तोरा तू जे काम से कर हम देव कोनो चिंता करा के बात नहीं है अहाँ काज करू ना अहाँ के पैसा जे कहबै से हम हाथ दे देब हामीलाई कहिले थाहा भयो दाइ इन्डिया जाँदा म धेरै सानो थिएँ 81-15 वर्षपछि दाइ घर फर्किनु अरे रामलाल ठीक है कैसे हो ठीक है ठीक है मामा खूब खुशी रहा कैसे आप बहुत अच्छे अनि अंश माग्न थाल्नुभयो यत्रो दुख गरेर कमाएको खेतीमा पनि उलाई अंश चाहियो अरे मुझे जमीन चाहिए समझ में आ रहा है क्या तुमको समझ में कथी का समझ में आ रहा है ज्यादा हिंदी सिंधी ने अपना इंडिया में था रही अकेला आइयो 15 वर्ष बैठ के काम कर ले चिट्ठी बुझे चटो ऐसे छाती पीटने से कुछ नहीं होने वाला है मुझे जमीन चाहिए तो चाहिए नहीं तो अदालत जाऊंगा मैं क्या समझ में आया ज्यादा हिस्सा के बात नहीं करो कोनो हिस्सा नहीं भेटता जा अपन हाथ दे लगा फिर कर लीजिए नहीं तो हमरा से बुरा कोई मैं भी कह रहा हूं ए भैया तो भर्खरै कुखुरा फार्म मैले खोले थिएँ और त्यसमा पनि भाग चाहियो अनि म मामासँग मिलेर उलाई पैसाको लोभ दिएर हामीले यो काम गरेको हाँ मैं सब खेल मेरा है हाँ है तुम्हारा है सब खेल जाओ तुमको जो करना है कर लो जाओ जाऊंगा मैं चला जाओ मामा बहुते भरल ओकरा किछ करे पड़ता जे होते हम देव देखो ओकरा ठीक नहीं होते कह लियो धीरजन परिवार के मार के
आ ओकर धीरजन के बच्चा के लाश कोसे में फेंक देवे आ ओकर मोबाइल इंडिया में ऑफ स्विच ऑफ करवा देवे। अब रही गेले बात भौजी के लाश टंकी में धो देवे। एक तो भेटते नहीं, जब भेटबो करते तो शंका धीरजन पचते। सुन, ये काम सब अकेले नहीं होतो, इनमें और आदमी के सहभागिता कर। अब बॉर्डर टपा के कोसी में फेंक दी। अरे रामलाल, ये क्या? तेरो मोबाइल में आएको थियो मेसेज। सर त्यो मेसेज मैले नै विशाललाई पारी गएर गर्न भनेको, ताकि शंका दाइमाथि जाओस्। पैसाको लोभमा एउटा सानी नाबालकले पनि छोडेन भने फरार रामशरणको खोजी जारी थियो। अनुमान थियो ऊ बोर्डर पारी नै पुगिसकेको। उता बुवा छोरीको लास पनि भेटिएको थिएन, लास खोलामा हराएको थियो। यसरी सम्पत्तिको लोभमा एउटा भाइले आफ्नै दाजुको पुरा परिवार सखा पार्न पुग्यो। पैसा एक निर्जीव वस्तु हो। हामी सामाजिक प्राणी भएको हैसियतले पैसा जस्तो निर्जीव वस्तुको लोभ, लालच, भ्रमबाट मुक्त हुन कोसिस गर्न निकै जरुरी छ। हवस् त, नेपाल लाइफ इन्सुरेन्स प्रेजेन्ट्स क्राइम फाइल्सको आजको एपिसोडबाट बिदा दिनुहोस्। अर्को हप्ता रहस्यले भरिएको अर्को घटना लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि सतर्क रहनुहोस्, किनकि जीवन अमूल्य छ।